आमाओ लो सेट त्यो भखर पाएले चेक इन गर्नु भयो अब सबै चीज ठिकै छ भने स्ल्याङ हुँदैन डकुमेन्ट माग्दै हुँदैन रोकौँ न ल Yo YouTube, welcome back to the another episode of CR10 Moto Vlog. And today is an occasional vlog, okay bro? As I say, I'm your live ride more, okay? Ride man. Not all to Santino, like a long ride. So yeah guys, as I say, today, happy or dream come true. And as I say, that is some long ride man. अनि कहाँ जाँदैछु भनेर म बाटोमा भन्दै जाँदैछु अनि जहाँ गए पनि आजको चाहिँ है आजको डेस्टिनेसन चाहिँ चितवन हो है त्यसपछि कहाँ कहाँ पुगिन्छ हेर्छी तपाईँहरूले पनि अब भिडियो हेर्दै जानु थापाउनु हुनेछ अहिले चाहिँ बिहानको 8 बजेको छ भने हामी विराटनगरबाट निस्किसकेको छौँ घाम झुल्किसकेको छ मेरो प्लान चाहिँ 7 बजे जानु थियो त काम पनि नआएको कारणले मैले अलिकति डिले गरेँ यो आज चाहिँ हामी अहिले चितवन जाँदैछौँ भरतपुर अनि किन जानु लाग्यो भनेर मेबी बोली यहाँ चेकिङ रहेछ मलाई रोक्छु कि रोक्दैन लागिरहेको छ मलाई रोक्दैन भनेर किनभने आइएम फुल्ली प्याक्ड ब्रो फुल्ली प्याक्ड फर अ राइड सोलो राइड हो अनि सोलो भने म चाहिँ अझ नेक्स्ट लेभलको मजा आउने भइहाल्यो Bye bye Biratnagar, see you soon again, next time baby. So yeah, the petrol pump fill up halu bhai na, bhai full halina. So hami dubi aipugyam. Ani yaha bata hami itadi jadinam, hami yaha bata left liera. Indo bata lai niskinchhom, knee pad ani yo leg guard ke ke laya chha herasu ke. त्यही भएर हल्का अप्ठ्यारो भएको महसुस भइरहेछ सो फा सो गुड अब यहाँबाट हामी लेफ्ट लिन्छौँ अनि डाइरेक्ट इन्दरुवामा भेटेर इन्दरुवाबाट हामी महेन्द्र हाइवेमा छिर्छौँ गाइस इन्दरुवा आइपुगेको अवस्था आम्मा के गर्छ छोटीले शहीद गेट इन्दरुवा नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद एकछिनको लागि भ्रमण चाहिँ गरियो सो या दिस इज आवर पूर्व पश्चिम राजमार्ग यहाँबाट चाहिँ बाटो मक्खन छ सानो छ तर मक्खन छ अनि अब हामी लाग्छौँ चितवनतर्फ हुनु त यहाँबाट काठमाडौँ गइन्थ्यो आज चाहिँ अब चितवन गइँदैछ कस्तो मजा आयो यार अब हामी कोसी टापु पनि आउनु लाग्यौँ कोसी टापु त कटिसक्यो उता कोसी ब्रिज हाम्रो एकछिन कहीँ बस्नु पऱ्यो 5 दिनको लाग्यो होइन हल्का आज हल्का वार्मअप गराएको थिएन हल्का वार्मअप चाहिँ भयो ज्यान पनि एकछिन कहीँ बस्छ हल्का रेस्ट लिनुपर्छ 1 मिनट 2 मिनट जति उतै रुखको मुनि बस्नु पर्ला अनि एउटा इन्स्टाग्राममा पनि जाओस् न होइन अनि इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ आइडी चाहिँ CR10 मोटो ब्लग हो लेट्स बिकम अ फ्यामिली ओभर दियर अनि तपाईँ फलो गरेर आउनुहोस् म चाहिँ यहाँ एकछिन पानी सानी खानु पऱ्यो अह मजा आयो सो यहाँ एकछिन ब्रेक लियो ब्याग बोक्ने त्यस्तो गाह्रो त भएको छैन टुक्क लिटर बिटर ब्रेक इन्स्टाग्राममा यसो एउटा पोस्ट हालिदियो होइन सोसियल मिडिया चलाउनु पऱ्यो नि त अब सिधा बर्दिवासमा रोक्ने प्लान छ मेरो होइन किनभने यस्तो चलाएपछि फेरि रोक्नु भने यस्तो एउटा उता ब्रेक धेरै लिनु हुँदैन क्या त्यो एउटा मोमेन्टममा फ्लोमा गइरहेको हुन्छ नि त फ्लोमा जाने सोलोको मजा यो भन्दा फ्लो नट टु ब्रेक द फ्लो द्याट्स द रुल सो या लेट्स मुभ उता पार्टी चाहिँ इन्डिया हो यो नेपाल हो ठ्याक्क त्यो एउटा पुल जस्तो एउटा चेक पोइन्ट छ त्यो कटेपछि चाहिँ इतर
नेपाल उधर इन्डिया, यता नेपाल उधर इन्डिया टाइपको छ। कोसी आइपुगेको अवस्था, पहिला यहाँ डल्फिन पनि थियो यार, एकचोटि बुवासँग आएको थिएँ यहाँ डल्फिन हेर्न, त्यस्तो गाडी रोक्न पाइँदैन नि, कस्तो थियो गाडी रोकेर बसिरहेको छ अब यसमा, यहाँ गाडी रोक्न पाइँदैन नि खासमा, स्पिड लिमिट 20 रहेछ, म त 60 भइरह छ, सबै निकाले म चितवन जानु लागेको हजुर। हुन्छ, भर्खर तपाईँहरूले चेकिङ गर्नुभयो, त्यस्तो खासै त केही भएन, अब सबै चिज ठिकै छ भने चाहिँ ल्याङ हुँदैन, डकुमेन्ट माग्दै हुँदैन, भने निकाल्नु आँटेको थिएँ अनि यस्तो सामान तामान देखेर छ डकुमेन्ट छ भने, अनि त्यसपछि ल ल भएको जाउँ जाउँ भन्नुभयो। हामी अघिदेखि सँगै गइरहेको छौँ यसरी चाहिँ, जस रमाइलो भएछ ब्रोसँग, नम्बर प्लेट त खोसीकै रहेछ, ब्रो पनि बिगार नलगेको हो कि, ब्रोको बाइकको चाहिँ आवाज सही निकाल्दो रहेछ तर मलाई नि कस्तो आनन्द आइरहेछ क्या सुन्नलाई, तर पुलिसले त्यस्तो आवाज सुन्न आनन्द आउँदैन पुलिसलाई, जस ब्रोसँग रमाइलो भयो। हामी कति 2-3 किलोमिटर यसरी चलिसक्यौँ, सायद ब्रो काठमाडौँ गएको जस्तो लाग्यो मलाई, त्यस्तै भन्दा परिवारसँग सँगै गइन्छ। हजुर ए कहाँ म हेर्छु फोन तपाईँ, हजुर उदयपुर मोदी बासर रोकौँ न ल, अति नै डेन्जर है, ट्रक र इन्डियाको ट्रक कस्तो छ, दुइटा ट्रक जुरे कस्तो छ, आम्मा हो ल सेट भयो त जाने, यहाँ चाहिँ भाँडा गुरुङ हानु सुयो, हामी बर्दिवास आइपुगेका छौँ, त्यो हजुर हजुर यता रोकौँ न साइडमा, के छ ब्रो मेरो नाम विशेष डेनी, म विराटनगरबाट अलि चाहिँ चितवनसम्म जानु ल, तपाईँ कहाँसम्म जानुभएको अरे, म चाहिँ उता अहिले चाहिँ उता धरानदेखि काठमाडौँ, ए अनि तपाईँको घर चाहिँ कता हो, मेरो ब्याङ्क भेट्नुपर्छ, भेटिन्छ ल, हामीले हाम्रो ड्याडी ब्रोसँग बिदाबारी लियौँ, अब ब्रो खुडकुडको बाटोमा मोटोजिपी हुँदै जान्छन्, हामी चाहिँ यो बाटोमा मोटोजिपी हुँदै जानुपर्छ, बस्यो होइन यो ब्याग अहिले त्यहाँबाट त झरे ल्याएको कि, ब्यागले यहाँ झऱ्यो यो लागेछ क यहाँ इन्डिकेटर फिर्नु पर्ने भयो फेरि, कस्तो शान्ति न त भइरहनु पर्छ नि त, कस्तो ब्याग झरिदिइरहेको क्या राख्दाखेरि, झर्दाखेरि यहाँ लाग्यो क्या, त्यहाँ लागेपछि त सकिहाल्नु त्यसपछि त नि, म त यहाँबाट 150 किलोमिटर छ चितवन चाहिँ, अनि ल सी यु अन द रोड गाइस, पछिल्लो यहाँ भन्ने ठाउँ आइपुग्यो जस्तो लाग्यो, जहाँसम्म मलाई लाग्छ हेटौँडा जानलाई हामीलाई यहाँबाट त दायाँ लिनुपर्छ,
दायाँ भनेको यहाँबाट राइट, यस्तो बोर्डहरू ल्याइदिनु पर्छ नि हौ, बाटो त वाइटै ठुलो छ त, कस्तो मिठो बाटो सो हामी रोड आइपुग्यौँ, म यहाँ नम्बर 625 नारायण घाट लेफ्ट, 220 नारायण घाट लेफ्ट भन्छ त, कहाँ जाने हो आन्टी? नारायण घाट जाने बाटो कहाँ भयो? नारायण घाट यहीँबाट होइन, हजुर ए धन्यवाद, गाडी रहेछ, यस्तो बोर्ड सोर्डमा टाल्ने हुन्थ्यो क्या, बुद्ध चोक भनेको त यहीँ हो, यहीँबाट लेफ्ट जस्तो लाग्यो दाइ, नारायण घाट है, नारायण घाट यही रहेछ। हामी आइपुगेको छौँ भरतपुर चितवन नारायण घाट, जे भए पनि यस बाटो चाहिँ राम्रो रहेछ, अरू भने त्यस्तै हो, पोखरा 131, काठमाडौँ 146 42, भालुवाङ 219, अन्तरिया 500 हो, कता हो यो अन्तरिया भनेको त, म चितवन मेडिकल कलेज जाने बाटो कताबाट हो कान्छा भाइ, चितवन मेडिकल कलेज कहाँ छ? चितवन मेडिकल कलेज यो यता सिधा ए राइटमा, ल सो यहाँ हाम्रो डक्टर भोबु आएछ मलाई लिन, बोतासको सोरुममा इन्डिकेटर फेरियो, 500 रुपियाँको चैट, ट्रक आइरहेछ कटाइदियो, म अड्किन अब, ओ भप्पु ओ भप्पु यो चाहिँ भरतपुर मेडिकल कलेज, कहाँ जाने त अनि हिँड्न त नि सिधा अगाडि त, चितवन मेडिकल कलेज हाम्रो भोपुर डक्टर पढ्ने ठाउँ, क्यान्सर अस्पताल भन्छ कि क्या होइन, भरतपुर क्यान्सर अस्पताल भनेर जस्तो लाग्यो, भोपुको घर अहिले चाहिँ लोनमा लिएको छ, पछि मटरहरू किन्छ, ओहो ए यो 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 युट्युब फ्याम, सो दिस इज डे टू एट चितवन, अनि आज चाहिँ त्योभन्दा अगाडि चाहिँ कहाँ हेर्यो त्यो मन्दिरको नाम